Namaste. You are watching the Sheffield College podcast. My name is Nilima. This is a podcast platform for all of our students and audience who wants knowledge in every corners of media technology. आज हामीसँग गेस्टको रूपमा हुनुहुन्छ मिस्टर रिकेश तन्दुलकर, Sheffield College emeritus student. He is a strategic planner, digital marketer. He has also polished his professional skills in business development and public relations. Please allow me to welcome this amazing personality to the show. I would like to welcome you to our podcast. How are you, Rikesh sir? हजुर नमस्ते। हजुर अब त्यही हो, कोभिडको टाइम सबैलाई त्यही हो कन्डिसन सिचुएसन होइन। अब सबैजना फेमिलियर छ, त्यही हो सबैजना सेफ रहनु। Thank you so much, sir. I welcoming you again to our podcast. मैले एकदमै टाइम वेस्ट नगरिकन फर्स्ट क्वेसनतिर लाग्न चाहे। सो what is digital marketing and यो digital marketing अरू मार्केटिङ भन्दा कसरी डिफरेन्ट छ? अब डिजिटल मार्केटिङ भनेको कस्तो भन्दाखेरि अब सिम्पली हामीले बुझ्दाखेरि होइन, डिजिटल मार्केटिङ भने दुईटा वर्डहरू बनेको बुझिन्छ होइन। अब जुन कुरा चाहिँ अब युजली मार्केटिङहरू भनेको त्यही अब इन्फर्मेसनहरू सेयर गर्नलाई, मान्छेलाई अवेर गर्नलाई होइन, कसैलाई पर्सुट गर्नलाई मल्टिपल क्राइटेरियाको लागि युज गरेर हुन्छ नि त। अब त्यही कुरालाई डिजिटल लाने हो कि। अब पहिला के भन्दाखेरि प्रिन्टहरू हुन्थ्यो होइन, प्रिन्ट आउनुभन्दा अगाडि के हुन्थ्यो, त्यो बाजा बजाएर मान्छेलाई इन्फर्म गरेर हुन्थ्यो। त्यसपछि बिस्तारै पोस्टरहरूको आयो, त्यसपछि तपाईँहरूको यो न्युज पेपरमा एडहरू आउन थाल्यो, पछि रेडियो टेलिभिजन हुँदा होइन। अब साइन्स र टेक्नोलोजीको डेभलपमेन्टले गर्दा चाहिँ होइन, अब त्यही चिजलाई डिजिटली प्रेजेन्ट गर्ने कुराहरू हो क्या। अनि अब डिफ्रेन्ट किन छ भन्दाखेरि होइन, अब मेन कुरा भनेको कस्टको कुराले नै आउँछ क्या। अब जुन कुरा हामीले ट्रेडिसनल मिडियामा हामीले एड दिन्छौँ नि, अब त्यो एड दियो भने जति कस्ट पर्छ त्योभन्दा 3 टाइम्स चिपर, 3 टाइम मोर कस्टमर बेससम्म पुग्न सकिन्छ क्या डिजिटल मार्केटिङले। र यो भनेको चाहिँ अब हामी टार्गेटेड ग्रुपहरूदेखि मल्टिपल कुराले गर्न सकिन्छ। Thank you so much, sir, for your first answer. Sir, हजुरले भन्नुभयो डिजिटल मार्केटिङ चाहिँ पहिलाभन्दा एकदमै पहिलाको ट्रेडिसनल मार्केटिङ भन्दा इभल्भ हुँदै आएको मार्केटिङ हो। सो कति टाइप्सको कति प्रकारको डिजिटल मार्केटिङहरू हुन्छ नि त? अब डिजिटल मार्केटिङ त अब त्यही हो, अब सोसियल मिडियाहरूको हेर्नुभयो भने तपाईँले मल्टिपल भेट्नुहुन्छ नि त। अब तपाईँले युट्युब होला, फेसबुक छ, इन्स्टा छ, गुगलहरूको छ। अब त्यो हामीले सुनेको मात्रै छ क्या। अब नसुने त कति हुन्छ, सुनेको भनेको ट्विटर पनि सुनेको छ, लिङ्कडिन पनि सुनेको छ होइन। त्यस्तै खालि मल्टिपल चिजहरू हुन्छ क्या। अब तपाईँले चाहिँ मेरो साइडबाट सोध्नु भएन मैले के गर्छु भनेर। ओके, त्यसमा चाहिँ मैले सबभन्दा बढी फोकस भनेको त्यही फेसबुक, इन्स्टा र गुगलतिर मात्रै म बढी फोकस छु। Alright, thank you so much, sir. हजुर चाहिँ यो फिल्डमा डिजिटल मार्केटिङ फिल्डमा कसरी आइपुग्नु? How did you get into this field? एक्चुअली अब यो जब मैले मेरो ब्याचलर सकाएँ होइन, र एजेन्सीमा जोइन गरेँ, त्यहाँ जाँदाखेरि चाहिँ अब सिक्दै जाँदाखेरि चाहिँ डिजिटल मार्केटिङको कुरा पनि अलिअलि नलेज भयो क्या। अनि इन्ट्रेस्टिङ लाग्यो। अनि सिक्दै होइन, अब आफूले स्टडी गर्दै होइन यहाँसम्म आइपुग्यो। हो जस्ट अलिकति इन्ट्रेस्टिङ लाग्यो किनकि त्यो फ्युचर हो नि त खासमा। अनि त्यही भएर पनि हो, नयाँ पनि भयो, च्यालेन्जिङ पनि भयो मेन कुरा त। भनेपछि you love challenges होइन त सर? हजुर हो, नयाँ नयाँ कुराहरू गर्ने, च्यालेन्जेसहरू गर्ने होइन, त्यही त हो नि इन्ट्रेस्टिङ। किनकि जुन कुरा डेली गरिन्छ त्यसमा इन्ट्रेस्टिङ हुँदैन क्या, एउटा डेली रुटिन भयो नि त खासमा। True. Totally agree. So एउटा डिजिटल मार्केटर हुनको लागि चाहिँ इन कन्टेक्स्ट अफ नेपाल कुन कुन स्किल्सहरू चाहिँ एकदमै धेरै निडेड हुन्छ, कुन कुन स्किल्स बिना चाहिँ हामी डिजिटल मार्केटिङ गर्नै सक्दैनौँ? सर, आई मिन वाट आर द मोस्ट निडेड स्किल्स टु बी अ डिजिटल मार्केटर? मेन कुरा भनेको त त्यसको लागि त पहिला तपाईँलाई डिजिटल मार्केटिङको बेसिक नलेज हुनु पर्यो होइन। सेकेन्ड कुरा भनेको त्यसलाई कसरी युज गर्ने, किनकि जुन चिज आफूले युज गर्छ त्यो चिज होइन त्यसमा आफू फ्रेन्डली भयो भने धेरै कुरा सिकिन्छ नि त। अब ओके ल, म फेसबुकमा एड गर्छु होइन, ओके अब त्यो कसरी गर्ने, मैले एभ्री टाइम गुगल सर्च गर्नु पऱ्यो भने त त्यसले मेरो टाइम वेस्ट मात्रै भयो नि त। भनेको आफू त्यो कुरामा चाहिँ क्लियर हुनु पऱ्यो क्या, ए यसले यो गर्छ, यसले यो गर्छ, यसको काम यो भनेर बुझ्नु पऱ्यो। त्यसपछि कुरा आउँछ होइन। अब डिजिटल मार्केटिङ भनेको हामीले जुन लेभलबाट सोच्छौँ नि होइन, त्यसको आउटपुट सेम आउँछ भन्ने छैन क्या ग्यारेन्टी। हामीले पनि पहिला 1-2 मन्थ सर्भे गर्छौँ होइन, ओके ल यस्तो गरे पनि बेटर हुन्छ भनेर हामीले गऱ्यौँ होइन। अब के हुन्छ, ओके ल यसबाट यो रिजल्ट आयो, यसलाई यो भएन,
यसलाई मोडिफाई गर्नु पर्यो क्या भनेको इमेजिनेसन होइन अब त्यसको लागि चाहिँ अल्टरनेटिभ आइडियाहरू चाहिँ धेरै चाहिन्छ क्या यस्तो तपाईँले दुइटैलाई साइड बाई साइड लानुभयो भने बेटर हो कि अब तपाईँ सकेसम्म अरूमा डिपेन्डेन्ट हुनुभयो भने होइन त्यति फ्रुटफुल आउँदैन क्या किनकि अब एउटै मान्छेसँग सबै गुण हुँदैन होइन अब तपाईँ क्रिएटिभ पनि हुन सक्नु पऱ्यो तपाईँले त्यो कुरालाई पुलिस पनि गर्न सक्नु पऱ्यो होइन जस्ट बेटर भनेको चाहिँ तपाईँले अब एकै सक्नुहुन्न साइड बाई साइड बिस्तारै अलिअलि लाने हो क्या You digital marketing like you have been working recently currently you have been working as a strategic planner and digital marketer so हजुरले यो काममा एकदमै धेरै इन्जोय गर्नुहुने पार्ट चाहिँ के हो what do you enjoy most मैले सबभन्दा इन्जोय गर्ने त डाटाहरू आफूले गरेर चिजहरू गऱ्यो अनि डाटा हेऱ्यो ए यसमा यो इस्यु आयो होइन अब त्यसलाई कसरी सल्भ गर्ने ओके आज यति गर्दाखेरि मान्छेको यस्तो रिस्पोन्स आएन किन भयो त्यो चिजहरू चेक गरिन्छ क्या अब त्यो आफ्नो के कारणले फेल भयो नि त्यो कुरालाई चाहिँ गर्दाखेरि चाहिँ मजा आउँछ क्या अनि मैले भर्खर हजुरले कुन पार्ट सबसे धेरै इन्जोय गर्नुहुन्छ भनेर सोधेँ सर अनि वाट इज द टफेस्ट पार्ट सबसे टफ पार्ट डिजिटल मार्केटिङमा के हो सर आई मिन कुन कुरा गर्दाखेरि चाहिँ एकदमै हामीले रिजल्ट ल्याउनको लागि अलिकति टफ हुने कारण चाहिँ के हो सर टफ हुने कारण भनेको अब त्यस्तो टफ हुने कारण त अब सिचुएसन र कन्डिसन हेरेर हुन्छ नि त सबभन्दा टफ कारण भनेको मेबी जस्तै ल हामीले एउटा के गर्यो भने त्यसको आउटपुट राम्रो आएन अरे होइन त्यो पनि एउटा के कारणले भयो नि त त्यो हुनसक्छ क्या ओके ल हामीले ल मानौँ तपाईँले यो त्यो गरेर गर्नुहुन्छ लास्टमा रिजल्ट सेम आइदिँदैन क्या अब मानौँ आज गर्दा चिज राम्रो हुन्छ भोलि गर्दाखेरि त्यो चिज फेल भइदिन्छ क्या किनकि मान्छेको स्विचेस हुन्छ नि अब कस्तो खाले अडियन्सहरू छ होइन त्यसले पनि डिपेन्ड गर्छ क्या अब आज अडियन्सको पनि मुडहरू आज एउटा हुन्छ भोलि उनीहरूको मुड अर्को हुन्छ उनीहरूको आज इन्ट्रेस्ट एउटा हुन्छ भोलि अर्को भइदिन्छ क्या टफ भनेको त्यही हो अब जुन कुरा आफूले सिकेर आयो होइन अब त्यो कुरालाई मैले इम्प्लिमेन्ट गर्छु भने नि यो टाइममा 2 इयर्स ब्याकको र अहिलेकोमा चाहिँ मिल्ने चान्स पनि कम भइदिन्छ क्या कहिलेकाहीँ त्यसै चाहिँ कुराहरू टफ भनेको सो अप टु डेट चाहिँ भइरहनु पर्छ होइन मेन चाहिँ टाइमकै कुरा आउँछ क्या प्र्याक्टिसहरूको लागि नयाँ चिज लर्निङको लागि रेगुलर अपडेट भइरहनु पर्यो अहिले अडियन्सको के कस्तो प्रिफरेन्स छ त्यस्तो कुरामा चाहिँ हामी एकदमै रेगुलर अपडेट भइरहनु भइरहेछ त्यो एन्ड त हजुर हजुर त्यो त स्योर हो किन भन्दाखेरि तपाईँले दिने त अडियन्सलाई त हो नि अब तपाईँले जसलाई प्रडक्ट सेल गर्नु खोज्नु भएको छ तपाईँले जसको लागि मेसेज फ्लो गर्नु खोज्नु भएको छैन अब उनीहरूकै बारेमा थाहा भएन भने त कामै भएन नि त त्यो भएर एन्ड वान इम्पोर्टेन्ट क्वेसन जुन चाहिँ स्टुडेन्ट्सहरूले पनि एकदमै धेरै सोध्न खोज्नु भएको छ डिजिटल मार्केटर बन्नको लागि चाहिँ क्यान वी सेल्फ एजुकेट आवर सेल्फ ओर कुनै इन्स्टिट्युसन या कुनै डिजिटल मार्केटिङ स्कुलमा गएर नै पढ्नुपर्ने हो या हामीले इजिली घरमा बसेर नै सेल्फ एजुकेट गर्न सकिन्छ सर यो चाहिँ एकदमै धेरै क्वेसन आएको छ जुन मलाई हजुरलाई सोधिदिनु भनेर भन्नुभएको थियो ओके यसको लागि चाहिँ एक्जाम्पलको लागि तपाईँले मैले लिन सक्नुहुन्छ क्या मैले कुनै पनि इन्स्टिट्युटबाट सिकेको होइन मैले सबै सेल्फ स्टडी गरेँ हो नि त टाइम लाग्छ होइन तर कोही न कोही चाहिँ एउटा मान्छेसँग चाहिँ अलिकति गाइड चाहिँ लिनुपर्छ क्या किनकि तपाईँलाई स्कुलमा एबिसिडी पढ्नु सक्छ क्या एपिपी एप्पल पढाउँछ एइआरओपेन एरपी पढाउँछ तर यहीबाट त मल्टिपल चिज बन्छ नि त अमेरिका पनि हुनसक्छ त्यो त पढाउनु सक्दैन नि त सो मेन कुरा भनेको सकेसम्म चाहिँ आफूले स्टडी गरेको बेटर हो क्या र त्यो चिजलाई चाहिँ साइड बाई साइड प्र्याक्टिसको रूपमा चाहिँ लान सक्नुपर्छ किनकि तपाईँले पढ्नु भयो होइन त्यो कुरालाई तपाईँले पढ्दाखेरि बुझा जस्तो लाग्छ क्या तर पछि त्यो चिजलाई इम्प्लिमेन्ट गर्नु त्यो हुन्छ नि के भने टाइपको भइदिन्छ क्या And to self-educate गर्नको लागि financially we have to invest heavily or something like that. मैले अगाडि भनेको थिएँ नि तपाईँले ट्रेडिसनल मिडियाको कम्पेयरमा डिजिटल मिडिया होइन 3 टाइम्स चिपर पर्छ र त्यसको अडियन्स 3 टाइम मोर हुन्छ क्या भनेको तपाईँले कुनै एउटा न्युज पेपरमा एड दिनुभयो भने तपाईँको मेबी ज्याकेट एडको 40-45 लाख 50 लाख पर्छ वान टाइमको तर सोसियल मिडियामा चाहिँ तपाईँले तपाईँको बजेट अनुसार चलाउने हो क्या अब तपाईँले त्यही चिजलाई मानौँ अहिले मान्छेहरूको के छ भन्दाखेरि गभर्मेन्टले पनि डलर कार्ड भनेर इजिली एक्सेस गरिदिइरहेको छ नि सबैलाई अनि कोही न कोही स्टुडेन्टको त कोही न कोही रिलेटिभहरू हुन्छ नि कुनै न कुनै बिजनेसमा जसले चाहिँ प्रमोट गर्नु खोजिरहेको हुन्छ नि अब उनीहरूसँग कुरा गरेर होइन ल
मेबी तपाईँले धेरै पनि गर्नु पऱ्यो $5 $10 मात्रै गरिने क्या अनि त्यसको स्टडी गरी जानु पऱ्यो क्या त्यो भनेको ह्युज अमाउन्ट पनि होइन नि त अनि किनकि आफूले गरेको मिस्टेक आफूले सिकिन्छ क्या अनि त्यो कुरामा केही सिकेन भने होइन अब तपाईँले युट्युबबाट ट्युटोरियलबाट सिक्ने हो कि होइन अब कोही चिनेको मान्छेबाट सिक्ने हो हुन्छ नि गाइडको रूपमा होइन त्यो पनि कुराहरू आउँछ क्या किनकि तपाईँले 6 मन्थमा इन्स्टिट्युटबाट सिक्छु भन्यो भने त्यो त्यति धेरै फ्रुटफुल चाहिँ मलाई छ जस्तो लाग्दैन है आइडिया हुन्छ होइन तर जुन कुरा चाहिँ लङ टर्मलाई चाहिँ नहोला कि भन्ने कुरा आउँछ क्या All right, thank you so much, sir. हजुरको आन्सर्सहरू एकदमै सटल र एकदमै बुझिने खालको अन्डरस्ट्यान्डेबल छ सर. My last question for today's podcast is how your life at Sheffield College is going on, and what do you want to say to the students who are looking for same platform, looking to make career in digital marketing? अब राम्रै भइरहेछ किनकि मेन कुरा भनेको अब मभन्दा पनि धेरै नै एज ग्यापको दाइ दिदीहरू हुनुहुन्छ होइन उहाँहरूले मलाई धेरै कुरा सिकाउनु भइरहेछ किनकि अब उहाँको एक्सपिरियन्स पनि सेयर गर्नुहुन्छ होइन अब त्यो बाहेक अब जस्तो मैले नयाँ नयाँ कुराहरू पनि सिकेको छु अब सो अघि मैले भनेको थिएँ अब मलाई च्यालेन्जेसहरू नयाँ कुराहरूको लर्निङको लागि इन्ट्रेस्टिङ लाग्छ भनेको थिएँ नि सो सेफोर्ड कलेज चाहिँ मेरो लागि चाहिँ एउटा इन्ट्रेस्टिङ प्लेटफर्म नै भइरहेछ क्या कलेज हो होइन तर मलाई प्लेटफर्म नै भनौँ न एक हिसाबले त्यही हो मेन कुरा भनेको अब वर्क हार्ड होइन किनकि अब आफूले ट्राई गर्नुपर्छ किनकि यो कुरा भनेको कसैले सिकाएर सिक्ने भन्ने टाइप पनि होइन क्या अब आफूले पनि सिक्नु पऱ्यो मेन कुरा भनेको आफू पनि क्रिएटिभ हुन सक्नु पऱ्यो होइन अब मल्टिपल चिजहरूलाई स्टडी गर्न सक्नु पऱ्यो अब त्यो बाहेक अब के अरे जस्ट मेन कुराहरू यिनीहरू नै हो अब मेन कुरा भनेको टाइम पनि दिन सक्नु पऱ्यो क्या अब लर्निङ गरेँ अब आज मैले सिकेँ होइन ल मेरो सक्यो भनेर भएन क्या अब अनि भोलिपल्ट अनि म बिजी छु मसँग सिक्ने टाइम छैन भनेर पनि काम भएन क्या स्टडी गर्नु पऱ्यो क्या मेन कुरा नयाँ नयाँ चिजहरू मेन कुरा भनेको अरू बिजनेसहरूले कसरी युज गरिरहेको छ त्यो पनि हेर्न सक्नु पऱ्यो क्या त्यहाँबाट नयाँ आइडियाहरू पाइन्छ क्या त्यो बाहेक अब हाम्रो कलेजमा म्याक्सिममको त अनलाइनहरूको पनि न्युजहरू छ नि त अब उहाँहरूलाई पनि अब इन्ट्रेस्ट छ रहेछ होइन तर मेन कुरा भनेको उहाँहरूले चाहिँ मेबी टाइम दिन सकेर चाहिँ प्रब्लम भइरहेको रहेछ क्या All right, thank you so much, Rikesh sir. What an amazing podcast it was. We really enjoyed, and it was great having you on our show. I hope students have so many ideas on digital marketing globally and locally. We had good talk on. We will come with another interesting podcast session next week. Till then, you all take care and follow us in every social media. Catch you on next Sunday. Thank you so much, Rikesh sir.